प्रतिनिधि सभाको आजको बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलमा सहभागी हुँदै प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले सरकारले गलत मनासेका साथ विरोधीलाई अंकुश लगाउने अभिप्रायका साथ विधेयक ल्याएको भन्दै विरोध गरेका हुन्। सांसद गगन थापाले सरकारले विरोधी आवाजलाई नियन्त्रण गर्ने मनासेका साथ विधेयक ल्याइएको टिप्पणी गरे। थापाले तत्कालीन राजा ज्ञानेन्द्रले आलोचनाबाट बच्न फोन बन्द गरेको प्रसंग स्मरण गराउँदै अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने प्रयास नगर्न सरकारलाई चेतावनी दिए। सामाजिक सञ्जाललाई दर्ता गर्ने विषयको सन्दर्भमा कुनै अलमल छैन, तर दर्ता गर्न आउने दर्ता गर्न आएन भने सरकारले गर्न चाहेको कुरा के हो? यो फेसबुक र ट्विटरको कुरा मात्र होइन, सामाजिक सञ्जालको परिभाषाभित्र अरू पनि थुप्रै कुराहरू पर्छन्। त्यो दर्ता हुन आएन भने बन्द गर्ने सरकारको चाहना हो। सम्माननीय प्रधानमन्त्रीजीले प्रत्येक दिन कसैलाई होच्याउन जिस्काउन भन्न मिल्ने, तर त्यसका बारेमा अब कसैले आलोचना गर्यो भने यही होच्याको नाममा त्यसले दण्ड पाउनेवाला छ। त्यसैले सम्माननीय सभामुख महोदय, यहाँ विषय कुनै दफाको होइन, धाराको होइन, विषय यहाँ नियतको। सांसद डिला संग्रौला पन्तले प्रेस र अभिव्यक्ति स्वतन्त्रता विरुद्ध सूचना र सञ्चारमाथि अंकुश लगाउने दुष्प्रयासका साथ विधेयक ल्याइएको टिप्पणी गरिन्। विधेयक अधिनायकवाद र सर्वसत्तावादको संकेत भएको भन्दै संशोधनको माग गरिन्। सामाजिक सञ्जाललाई बन्द गर्ने, नियन्त्रण गर्ने, युट्युबलाई, इन्स्टाग्राम, व्हाट्सएप सबैलाई बन्द गरेर कस्तो युगको सुरुवात गर्न खोजेको छ यो सरकारले, आज म सोध्न पनि चाहन्छु। आज लोकतन्त्रको एउटा गहना भनेको स्वतन्त्रता हो, प्रेस स्वतन्त्रता हो। आज त्यो प्रेस स्वतन्त्रलाई पनि हामीले अंकुश लगाउने विधेयक ल्यायौँ भने आज यो मुलुक कसरी अगाडि जान सक्छ? सत्तारूढ दलका सांसदहरूले भने विधेयकको समर्थन गर्दै सरकारको बचाउ गरेका छन्। सांसद योगेश भट्टराईले विधेयकमा व्यक्तिगत रूपमा खुलिएका नभई फेसबुक वा ट्विटर कम्पनीलाई नेपाल सरकारको कानून मातहत ल्याउन खोजिएकाले सोही अनुसार बुझ्न आग्रह गरे। भट्टराईले बढ्दो सूचना प्रविधिलाई व्यवस्थित र मर्यादित ढङ्गले प्रयोग गरी समाजलाई आधुनिक र सभ्य समाजको रूपमा स्थापित गर्न विधेयकले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरे। आज हाम्रो देशबाट मात्रै झन्डै वार्षिक 13 अरब जति आमदानी फेसबुक कम्पनीले गरेका छ र फेसबुक कम्पनीको टोटल विश्वव्यापी हिसाबले आमदानी झन्डै 22 अरब डलर, भनेको हाम्रो बजेटको झन्डै 1.5 एउटा फेसबुकको आमदानी छ। यसले देखाउँछ कि अब सूचना सञ्चार माध्यमहरू सेवा मात्रै भएनन्, यी व्यवसाय पनि भए तर उद्योग पनि भए। त्यसकारणले यसको नियमन, यसको अनुगमन अत्यन्तै आवश्यक छ। यो विधेयकले नेपाललाई अझै खुल्ला बनाउने, नेपालीहरूको स्वतन्त्रताको हकलाई सुरक्षित गर्ने कुरामा अझै बल पुग्नेछ र यसलाई नियमन गर्नेछ र नेपाली समाजलाई आधुनिक र सभ्य समाजको रूपमा स्थापित गर्न यो कानुन, यो विधेयकले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। सांसद महेश बस्नेतले सोसल मिडियालाई नियमन गर्नका लागि विधि सम्बत बनाए राजस्वको दायरामा ल्याउने ढङ्गले विधेयक आएकोमा समर्थन गरे। सत्तारूढ दलका सबै सांसदले सामाजिक सञ्जालले उत्पन्न गराउने समस्या समाधान गर्ने ढङ्गले विधेयक आएको जिकिर गर्दै विधेयकले संविधान विरुद्ध अभिव्यक्ति स्वतन्त्रतामा रोक नलगाएको भन्दै समर्थन गरे। यदि नियत खराब नराख्ने हो भने, यदि यसमाथि राजनीतिक आवरण नभिराउने हो भने यसले मलाई लाग्छ कहीँ कतै व्यक्तिगत स्वतन्त्रता या वक स्वतन्त्रतामा बन्देज लगाएको छैन। हामीले एउटा कुरा बुझ्नुपर्छ, लोकतन्त्रका महत्त्वपूर्ण आधारभूत स्तम्भ भनेका 3 हुन्, एउटा पिरियोडिक इलेक्सन अध्यावधिक निर्वाचन, एउटा प्रेस स्वतन्त्रता र एउटा वाक स्वतन्त्रता। यो विधेयकको कुनै पनि धाराले, यो विधेयकको कुनै पनि दफाले त्यो वाक स्वतन्त्रतामा बन्देज लगाएको छैन। तर यस सँगसँगै हामीले एउटा कुरा पनि मनन गर्नुपर्छ, वाक स्वतन्त्रता, लोकतन्त्रको अभ्यास र प्रजातन्त्र भनेको छाडातन्त्र, मनपरितन्त्र, अर्काको मानमर्दन गर्ने व्यवस्था पनि होइन। यसमा सबैले आफ्नो अनुशासन र दायराभित्र रहनुपर्छ भन्ने कुरा लोकतान्त्रिक अभ्यास गर्ने हामी सबैले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र यो विधेयकले संविधानको विपरीत, संविधानको बरखिलाफ कुनै पनि कुराको परिकल्पना गरेको छैन। सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले पूर्वाग्रह ढङ्गबाट सूचना प्रविधि सम्बन्धी विधेयकको विरोध नगर्न प्रतिपक्षी दललाई आग्रह गरे। मन्त्री बास्कोटाले सूचना प्रविधिको सबैभन्दा बढी सदुपयोग गर्दै समग्र सूचना प्रविधिलाई व्यवस्थित पार्न विधेयक ल्याएको स्पष्ट पारे। बास्कोटाले संसारभरि नै साइबर बुलिङ गर्न नपाइने भन्दै स्वतन्त्रताको प्रयोग गर्दा मर्यादाको सीमा नाग्न नहुने जिकिर गरे। विधेयकमा डिजिटल हस्ताक्षरका कुराहरू गरिएका छन्, साइबर सेक्युरिटीका कुराहरू गरिएका छन्, साइबर बुलिङ गर्ने कुराहरूलाई कसरी नियन्त्रण गर्ने भन्ने कुराहरू पनि छन्। अब नियन्त्रण भन्ने शब्दसित नै साह्रै धेरै आपत्ति हुन्छ भने त्यो बेग्लै कुरा हो, तर संसारभरि नै साइबर बुलिङ गर्न पाइँदैन र
सामाजिक सञ्जाललाई कहीं पनि प्रतिबन्ध गर्ने भन्ने कुरा छैन, होइन। नभएको कुरालाई हो जस्तो गरेर धेरै महत्त्वपूर्ण समयलाई खेर हाल्नु आवश्यक पनि छ जस्तो मलाई लाग्दैन। साइबर सुरक्षाको विषय राष्ट्रिय सुरक्षाको विषय भएकाले सरकारले त्यसलाई प्राथमिकताका साथ व्यवस्थित गर्न स्पष्ट ऐन बनाउन खोजेको पनि स्पष्ट पारे। सैद्धान्तिक छलफलपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले पेश गरेको सूचना प्रविधि सम्बन्धी विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतबाट पारित भएको छ।